तिहाई नेपाली जनताले भोट दिएको मान्छे सामन्त गोयलले दिल्ली गएर के भन्नुभयो? हामीले माग्यो भने आधा घण्टामा राजीनामा दिनुहुन्छ। अनि नेपाली जनताले भोट दिएको रहेछ कि सामन्त गोयलजीहरूले दिएको रहेछ? अनि यो कोरोना महामारीको अवस्थामा पनि तपाईले देश र देशवासीको उन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वायत्तता, स्वाधीनता, सम्प्रभुताका लागि के काम गर्नु? तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री? तैँले लुटेर खाने कि मैले लुटेर खाने? सर्वहाराको अधिनायकवाद भन्ने तपाईँ, संसदीय प्रजातन्त्रको संविधान लोकतन्त्र ल्याए भन्ने तपाईँ, सी जिनपिङ विचारधाराद्वारा हाम्रो पार्टी चल्छ भन्ने तपाईँ, वाह! तपाईँ सी जिनपिङ विचारधारा र संसदीय प्रजातन्त्रलाई एक ठाउँमा राख्दाखेरि अनि दिउँसै नबौलाएकै गर्दै हेर्नु भएन प्रचण्डजी र केपी शर्मा ओलीजीको भनाभन? त जाली, त मूर्ख, त महाफटा भने, ए म मूर्ख भने त महामूर्ख। दुईटा जड्याले सडकमा झगडा गरे जस्तो। देशको प्रधानमन्त्री, पार्टीका अध्यक्ष, नेपाली जनताले दिएको भोट कहाँ छन्? नेपाली राष्ट्रघात गरेको थियो र उसलाई पार्टीबाट निकालेको हो भने केपी ओलीले राष्ट्रवाद गर्नुभयो? केपी ओली मात्रै होइन, यो राज्य व्यवस्थाका राजनीतिक दल अहिले यो पाठ्यपुस्तकबाट नक्सा हटाउँदा को बोल्यो मलाई भन्नुहोस्? मलाई हो कि होइन मलाई थाहा छैन। सेनामा काम गरेका भूतपूर्व केही मान्छेहरूले तपाईलाई सुरक्षा थ्रेट छ भन्न थालेका छन्। अब प्रधानमन्त्रीजी त्यतिखेर प्रचण्डले राजीनामा माग्दा मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो, मलाई सुरक्षा खतरा बढ्यो भन्नुहुन्थ्यो। अनि विप्लवले अब त मलाई मार्ने भयो, त्यसकारण मलाई सुरक्षा खतरा बढ्यो भनेर प्रचण्डजीले भन्नुभयो र 69 जना उहाँको सुरक्षा दस्ता बढाइयो। हजुर, विप्लव र प्रचण्डजी सँगै मिलेर 17,000 नेपाली जनता मारेर गणतन्त्र ल्याएको होइन? गणतन्त्र ल्याएपछि तपाईहरु पूर्व राजा भन्नुहुन्छ, म पूर्व राजा भन्दिनँ। गद्दीच्युत भएको राजा ज्ञानेन्द्र जिल्ला जिल्लामा एक्लै मोटर चलाएर बुढो मान्छे हिँडिराखेको छ। विप्लवले गणतन्त्र ल्याउने मान्छेले मार्ने हो भने ज्ञानेन्द्रलाई मार्नु पर्ने नि, प्रचण्डलाई किन मार्छ मलाई भन्नुहोस् त? हजुर, कसको लागि ल्याउनु भएको छ? त्यति मात्रै होइन, तपाईले अस्ति मुकुन्द नरवणेलाई मानार्थ सेना महारथी पद, सेनाको महारथी पदवी दिनु भएन? हजुर, हामीले नक्सा निकाल्दा कसैको इशारामा नक्सा निकाल्यो भन्ने नरवणेलाई यो संविधानको धारा 5, उनीहरूले बनाएको संविधानको धारा 5 नेपालको राष्ट्रिय हित भनेको नेपालको संप्रभु सत्ता, नेपाली जनताको स्वाभिमान, हक, हित, यिनीहरू राष्ट्रिय हितका विषय हुन्। यसको विरुद्धको काम संघीय कानुन बमोजिम अपराध ठहर्छ भनेर संविधानको धारा 5 मा लेखेको छ। नेपालको संप्रभुता, राष्ट्रियताको विरुद्ध बोल्ने सेनापतिलाई शीतल निवासमा बोलाएर तपाईँ मानार्थ पदवी तलवार भिराउनुहुन्छ। त्यो राष्ट्रघात हो कि राष्ट्रवाद हो मलाई भन्नुहोस् त? देवी भण्डारी के अरे विद्यादेवी भण्डारी त्यो नेपालको राष्ट्रपति भनेको पद होइन, राष्ट्रपति भनेको संस्था हो। राजतन्त्र भनेको ठाउँमा तपाईले गणतन्त्र ल्याउनु भएपछि अहिले पार्टीको कार्यकर्ता हो विद्यादेवी भण्डारी कि नेपालको राष्ट्रपति? वामदेव गौतम जो यत्रो आलोचित भएर बसेको छ, त्यसैलाई बोलाएर पार्टीको झगडा मिलाऊ भने हैन? हजुर, अनि यो देशको राष्ट्रपति त नेपाली जनताको राष्ट्रपति होइन रहेछ नि? हो, सयौं थुङ्गा फुलका एउटै माला, त्यो मालामा आबद्ध गर्ने के हुन्छ? संवैधानिक राज संस्था हुन्छ, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हुन्छ, राष्ट्रिय एकता अखण्डताका प्रतीक पृथ्वीनारायण शाह हुन सक्छ। तपाईँ भारतमा गएर महात्मा गान्धीको शालिगमा पूजा गर्ने प्रचण्डजी नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लाताले हालेर ढाल्छौ, अनि त्यही देशका युवा एमाले, माओवादी र कांग्रेस भएर पार्टी बनाएका छन्। वाह! अनि राष्ट्रियता चाहियो, राजनीति चाहियो। राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता बलियो भएछ कि दुब्लो भएछ? अब नेपाली जनताले बुझ्नु पर्यो कि परेन? हजुर,
थाहा पाउनु पर्यो कि परेन? तपाईँलाई म भोट दिएर पार्लियामेन्टमा पठाउने, तपाईँ 1 करोडको सुशासनको तकमा एउटी विधवा आइमाईसँग लिने होइन तपाईँ? हजुर। अनि भन्ने बेलामा धर्मनिरपेक्ष भने होली वाइन पिउने होइन तपाईँ? अनि तपाईँलाई भोट हालिहाल्ने यिनै जनता हुन् भनेदेखि देश कसले बिगार्यो? नेता कुदेर नेता भइन्छ, जनताले भोट दिएरै भएको। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर, हजुर सर, आराम हुनुहुन्छ? चल्दैछ, ठिक छ। नेपालको राजनीतिलाई अहिले तपाईँले नजिकबाट कसरी निहालिरहनु भएको छ? मैले नेपालको राजनीति भन्ने देखाएको छैन। के देख्नु भएको छ? नेपालमा राजनीति छ र छैन? नेकपाको राजनीति चाहिँ कस्तो देख्नु भएको छ? यो पनि मैले देखाएको छैन। अहिले तपाईँले सोध्नु भएको कुरा यो वर्तमान राज्य सत्ता सरकारको कुरालाई लिएर प्रश्न गर्नुभएको होला। हजुर। हुन त यो राज्य व्यवस्था नै विदेशी भूमिमा गरिएको 12 बुँदे समझदारीबाट यसको प्रारम्भ भएको हो, यसको प्रारम्भ बिन्दु हो। र अहिले तपाईँले भन्नुभएकोले मैले नेपालको राजनीति देखेको छैन भन्दा मैले चाहिँ पीडाका साथ तपाईँलाई भनिराखेको छु। तपाईँहरू आम संसारको मानिस हुनु भए पनि, जो हामी जो भए पनि पहिले हामी नेपाली हौँ, सम्प्रभु सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न नेपाली जनता भनेर संविधानमा उहाँहरूले लेख्नु भएको छ। हजुर। तर यो देशको प्रधानमन्त्री अस्ति कार्तिक 5 गते हजुर भारतको खुफिया प्रमुख सामन्त कुमार गोयलसँग मध्यरातमा प्रधानमन्त्री निवासमा 3-3, 4-4 घण्टा कुरा गर्नुहुन्छ। र भारतको सामन्त गोयल र प्रमुख भनेको हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख बराबर हो भने नेपालको सम्मानित प्रधानमन्त्री भारतको एउटा खुफिया एजेन्सीको बराबरीमा कुरा गर्नुहुन्छ भने यो देशमा राजनीति रह्यो? त्यो त अब भारतले दूध पठाउँदा यही पठाइदियो भन्ने कुरा गर्नुहुन्छ। मलाई त हुन त अब जे आउँछ तपाईँहरूले पनि भन्ने, मलाई त आम सञ्चारसँग पनि कहिलेकाहीँ मेरो रिजर्भेसन्स छ अथवा मेरो चाहिँ कहिलेकाहीँ प्रति प्रश्न छ। त तपाईँले दूध पठाउनु भयो, नरेन्द्र मोदीजीले दूध पठाउनु भयो भने नरेन्द्र मोदीजीले भन्नुभयो मैले सामन्त गोयललाई दूध पठाएँ भनेर? त्यो त भन्नुभएको छैन। अनि तपाईँ दूध भन्ने को हो? एउटा कुरा। र अर्को कुरा, तपाईँले भारतको प्रमुख आउँदाखेरि यो देशको परराष्ट्र मन्त्रालयले पत्र लेखेर आम सञ्चारलाई सोद्धाखेरि हाम्रो जानकारीमा छैन। यो देशको सेनाको सैनिक प्रवक्ताले सामन्त गोयल आएको कुरा हामीलाई थाहा छैन। हजुर। अनि यही देशको परराष्ट्र मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई चिठी लेखेर सामन्त गोयल आउँदै हुनुहुन्छ, उहाँको कूटनीतिक भ्रमणको व्यवस्था बन्दोबस्त गर्नु भन्नुको तात्पर्य तपाईँ खुफिया एजेन्सी, तपाईँ गुप्तचरी गर्ने मान्छे। गुप्तचरी भनेको घन्टी बजाएर गरिँदैन। हजुर। गोप्य रूपमा दुनियाँले थाहा पाउला कि भनेर सतर्कताका साथ गरिन्छ। तर कूटनीति र राजनीति भनेको चाहिँ समान स्तरमा गरिन्छ। हजुर। यसै कारणले गर्दाखेरि भारतको गुप्तचरी संस्थाको मान्छेलाई तपाईले त्यो प्रोटोकलमा किन बोलाउनु भयो र उहाँ गइसकेपछि नरेन्द्र मोदीजीको दूत हो भनेर भन्ने तपाईलाई लाज हुँदैन? यो देशलाई, यो राज्य व्यवस्था हो, यो राजनीति हो, यो देशको प्रणाली हो। त्यति मात्रै होइन, सामन्त गोयलजी यहाँ आउँदाखेरि 3 घण्टा यो देशको 2/3 नेपाली जनताको संसदीय दलको नेता, यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले 3 घण्टा के कुरा गर्नु? तपाईलाई थाहा छ? आम सञ्चारलाई, नेपाली जनतालाई थाहा छ? तपाई प्रधानमन्त्री नेपाली जनताको होइन?
दुई देशबीच रहेका मनमुटाव रहेका कुराहरूलाई चाहिँ मिलाउन वार्ताद्वारा मिलाउनको लागि पहल गरियो भन्ने कुरा आएको छ सूर्य थापाको ट्विटबाट। होइन, कहिलेकाहीँ के हो भने नि त्यो नहाँसौँ भन्दाखेरि पनि नि त्यो हाँसो रोकिँदैन जति रोक्दा रोक्दै गयो। सूर्य थापाजी को हो त्यो भन्ने, प्रधानमन्त्रीजीले त्यो कुरा किन भन्नु भएन, एउटा कुरा। र अर्को कुरा, सामन्त गोयलजी गएपछि भन्नुभयो, सामन्त गोयलजी हुँदै किन भन्नुभयो। फेरि तपाईँलाई म अर्को कुरा भनौँ, नेपालको कूटनीतिक आचार संहिता 2068 को दफा 4(1) को व्यवस्था के हो भने नेपाल सरकारका मन्त्री, संवैधानिक पदाधिकारी वा अन्य उच्च पदाधिकारीले विदेशी सरकारका मन्त्री, राजदूत, उच्च अधिकारीसँग भेटघाट गर्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई राख्नुपर्छ। हजुर, सामन्त गोयल यो अधिकारीभित्र पर्छ? निश्चित रूपमा पर्दैन। हजुर, कसरी पर्दैन? यही आचार संहिताको दफा 4(3) भेटवार्ता शिष्टाचार बाहेक समकक्षीसँग गर्नुपर्छ। सामन्त गोयल र केपी शर्मा ओलीजी समकक्षी हो? हाइरार्की, समान हाइरार्कीको मान्छे त हुँदै होइन नि। त हुँदै होइन भने कसरी वार्ता गर्नुभयो, मलाई यो कुरा भन्नुहोस् न। र वार्ता गर्नुभयो भनेको के, लेनदेन, खानपान, दाल भात खाने अथवा माइती मावली, ज्वाइँ ससुराली जाने कुरा गर्नुभयो कि राष्ट्रको कुरा गर्नुभयो? राष्ट्रको कुरा गर्नुभयो भन्ने कुरा। अहिले भर्खरै तपाईँ भन्दै हुनुहुन्छ होइन, राष्ट्रिय यो चिसोपनको बारेमा कुरा गर्नुभयो। तपाईँले गरेको कुरा नेपाली जनतालाई कहिले भन्नुभयो भने? मलाई क्षमा राख्नु होला, तपाईँ आम संसारको मान्छे, तपाईँ त्यहाँ हुनुहुन्थ्यो र राष्ट्रिय विषयमा कुरा गरे भन्नुहुन्छ? त्यो त प्रधानमन्त्रीका सल्लाहकारबाट होइन, तपाईँ अनुमान गर्दै हुनुहुन्छ। हजुर, होइन भने त्यही प्रधानमन्त्रीको पार्टीको हजुर, प्रवक्ताले सार्वजनिक रूपमा भन्नुभयो यो प्रधानमन्त्रीजीले असल कुरा, राजनीतिक कूटनीतिक कुरा गर्नु भएन। त्यही पार्टीको प्रवक्ताले प्रधानमन्त्रीजीको कुरालाई प्रोटोकलसँग दाँजेर हेरेर राष्ट्रको स्वाभिमानसँग दाँजेर कुरा गर्नुहुन्छ भने, अनि प्रधानमन्त्रीजीको सल्लाहकार भएर जागिर खाएको, मेरो घरमा पालेको, अब आजकल त कुकुर भन्यो भने अलि रिस हुन्छ होला, डगीले भुक्यो भने उसको के गल्ती हो भने? यस कारणले गर्दाखेरि तपाईले भने जस्तो ठिक छ, मुलुकको चिसोपनाको बारेमा कुरा गर्नुभयो भने पहिलो कुरा प्रोटोकल के हो, दोस्रो कुरा तपाईले देश हितको बारेमा कुरा गर्नुभयो भने परराष्ट्र मन्त्रालयलाई किन थाहा भएन, तेस्रो कुरा परराष्ट्र मन्त्रालयलाई पनि थाहा भयो भने नेपाली जनतालाई सुसूचित किन गर्नु भएन? के यो देशको सम्प्रभुता तपाईको पेवा हो? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 देखि यो राष्ट्रको एकीकरण गर्दाखेरि कसैको बपौती हो यो? त्यसकारण गर्दाखेरि अहिलेको दुनियाँमा, यो दुनियाँमा नेपाली जनताको चेतना हेरेर मलाई पीडा लाग्छ। हजुर, तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान अनि तपाईको सम्प्रभुतासँग जोडिएको लिपुलेख, लिम्पिया धुरा र कालापानीको प्रश्नको बारेमा अहिले एउटा राष्ट्रिय गीत आएको छ। हालाकि यो तपाईले राष्ट्रगान बनाउनु भएको छ कि मृत्युगान बनाउनु भएको छ मलाई थाहा छैन। यो देशको सञ्चार मन्त्रीले, संस्कृति मन्त्रीले पशुपति आर्यघाटमा लास जलाउँदा राष्ट्रिय गान गाउनु भने, मेरो बुवा आमा आफन्त कोही मरिराखेको छ, मैले त्यो देखेर त्यो लास जलाउँदा राष्ट्रिय गान गाएँ भने देश जलाए कि लास जलाए? कहाँ राजनीति सोध्नुहुन्छ तपाईहरु मलाई? कहाँ छ राजनीति? त्यति मात्रै होइन, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। त्यो सयौं थुङ्गा फूल फुल्ने फुलबारी कसले बनायो? तिम्रा हाम्रा पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा निरन्तर 23 वर्ष युद्ध गरेर यो देश बनाए। अहिले त्यो देशको सेनालाई लकीरको फकीर भन्ने रक्षा मन्त्री
अनि त्यसैलाई सलाम गर्ने यो देशको सेना। कहाँ छ राजनीति? त्यति मात्रै होइन, मैले त बच्चामा पढेको थिएँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। तपाईँले अहिले सार्वभौम भई फैलिएका मेची र महाकाली भनेपछि तपाईँले 1816 को सुगौली सन्धि खुम्च्यो होइन, तपाईँले सम्प्रभुताको दाबी छोड्नु भएन। हजुर, चाँदनी दोधा र महाकाली भन्दा पारीको भूभाग तपाईँको हो कि होइन? हजुर, यो राष्ट्रिय गान हो, यो राजनीतिका कुरा। अनि त्यसै गरेर त्यो फुलबारीमा फुलेका फुल कसले फुलायो त्यसलाई? हजुर, अनि त्यो फुलमा त्यो माला सयपत्रीको मात्रै माला, मखमलीको मात्रै माला, कमलको मात्रै माला, तुलसीको मात्रै माला कि सम्पूर्ण फुलको माला? सम्पूर्ण फुलको माला हो भने तपाईँले संविधानमा के लेख्नु? यो मधिसेको अधिकार, यो पहाडेको अधिकार, यो जनजातिको अधिकार, यो नेप्टेको अधिकार, यो थेप्चेको अधिकार, सम्पूर्ण नेपाली जनतालाई जात धर्म वर्ग वर्ण सम्प्रदायमा विभाजित गर्नु हो। अनि एकताको सूत्रको माला कसरी हुन्छ मलाई भन्नुहोस्। अनि त्यसलाई एकताको सूत्रमा आबद्ध गर्ने धागो खोइ को हो त्यो? तपाईँले राष्ट्रिय एकताको प्रतीकको रूपमा पृथ्वीनारायण शाहको शालिगमा लाताले हानेर तपाईँले यो लोकतन्त्र ल्याएको होइन। आज तपाईँ यो संविधान बमोजिम प्रधानमन्त्री नियुक्ति भएको 3 वर्ष पुग्दा नपुग्दा हाम्रो राष्ट्रिय अनुसन्धान विभागको सहसचिव स्तरको मान्छेसँग रातभरि सँगै फोटो खिचेर वार्ता गरेर बस्नुहुन्छ। कहाँ गयो तपाईँको राष्ट्रिय? पीडा लाग्दैन तपाईँहरूलाई चाहिँ? हजुर, नेपाली जनतालाई पीडा लाग्दैन? यो देश उनीहरूको होइन भने यसकारणले गर्दा त्यो राष्ट्रिय एकताको प्रतीक के हुन सक्छ? तपाईको हिन्दू राष्ट्र नेपालको पहिचान समाप्त गर्नु। म तपाईलाई निवेदन गर्न सक्छु, संसारमा लगभग 100 वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 47 राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, एउटा हिब्रू राष्ट्र इजरायल, 12 वटा राष्ट्र बुद्धिस्ट राष्ट्र छन्। एक मात्र हिन्दू राष्ट्र नेपालको पहिचान किन समाप्त गर्नुभयो? जनआन्दोलनमा हिन्दू राष्ट्र चाहिँदैन भनेको थियो? त्यो त थिएन। अनि क्षेत्री र बाहुन पहाडे र मधिसेको अधिकार भनेको थियो? भारतका अकथनीय मान्छेहरूले नागरिकता पाउनु पर्यो भन्ने आन्दोलन थियो। अनि सिंगै भगवान बुद्ध जन्मेको देश, तपाईको खल्तीमा त्यो नोट हुनुपर्छ। हजुर, त्यो 100 रुपैयाँको नोटमा लुम्बिनी दि बर्थप्लेस अफ लर्ड बुद्ध भनेर लेखेको छ। हजुर, एउटा बेलायती महिला श्रीलङ्का जाँदाखेरि चाहिँ उनको पाखुरामा बुद्धको टाटो मार्क्स खोपेको थियो। श्रीलङ्कन सरकारले ती महिलालाई श्रीलङ्कामा प्रवेश गर्न दिएन। तर सिंगै तपाईको भगवान बुद्ध जन्मेको देश कपिलवस्तुमा भगवान बुद्धको शालिग लात्ताले हानेर फुटाइयो। अनि यी धर्मनिरपेक्षहरू दक्षिण कोरियाबाट आएकी विधवा हक जहानको होली वाइन खाएर करोडको तकमा लिएका होइनन्। कहाँ छ राजनीति? मलाई भन्नुहोस्। यो देश हो। अनि राजनीतिका कुरा, राजनीति हैन लाजनीति भयो त्यसो भए। यो त राजनीति पनि भएन। मैले एउटा अखबारमा कतै के हेर्दै थिएँ। हजुर, एउटा कट्टु मात्रै लगाएको निर्वस्त्र भिकमङ्गाले सरकारसँग खाना माग्दै थियो। अनि सरकारले उसलाई भन्यो, ए मुखमा मास्क लगान नभए त कोरोना सर्छ भने। हजुर, त्यो मास्क किन्ने पैसा पनि छैन नि मसँग। ए त्यत्रो कट्टु लगाउने कपडा रहेछ, त्यसले मास्क बनाए त हुन्छ नि। सरकार, राज्य, यो लोक कल्याणकारी राज्य हो। हजुर, तपाईँ यो संविधानमा, म यो संविधानको पक्षधर होइन, मैले भनिसकेँ। हजुर, यो संविधानको धारा 35 मा, धारा 36 मा प्रत्येक नेपाली जनतालाई खाद्य सम्प्रभुताको हक हुन्छ भनेर लेख्नु भएको छ।
प्रचण्डजी, केपीजी, शेरबहादुर देउवाजी तपाईँहरू को हो लेख्नु भएको छ। अनि कोरोना महामारीले जनता खान नपाउँदा तपाईँले लोक कल्याण स्वरूप 100-200 जना मान्छेलाई भात खुवाउनु भयो भने भोकाले भात खान पायो भनेर मेरो इज्जत जान्छ भन्ने होइन यो सरकार। हजुर, तपाईँ भोकले मर्नुहोस्, उसको इज्जत थामिन्छ। अनि तपाईँलाई भोकालाई मैले खुवाएँ भने सरकारको इज्जत। वाह, कस्तो देश! यतिखेर पनि नेपाली जनता तिमीलाई कर तिरिराखेका छन्। किन तिर्ने? सरकारले लोक कल्याणकारी राज्य व्यवस्थाको के काम गर्यो र तपाईँलाई कर तिर्ने? जनता तिरिराखेको। हजुर, अहिले कोरोना महामारीको यो अनिकालमा अथवा यो विश्वव्यापी पेन्डेमिक के अरे यो सङ्कटकालमा तपाईँले नेपाली जनतालाई हक हित हुने कुरा के गर्नु? होइन, राजनीति होइन नि त, यिनीहरूकै पार्टीको कुरा गरौँ भन्नु। 2/3 नेपाली जनताले भोट दिएको मान्छे सामन्त गोयलले दिल्ली गएर के भन्नुभयो? हामीले माग्यो भने हामीले माग्यो भने आधा घण्टामा राजीनामा दिनुहुन्छ। हो, अनि नेपाली जनताले भोट दिएको रहेछ कि सामन्त गोयलजीहरूले दिएको रहेछ? अनि यो कोरोना महामारीको अवस्थामा पनि तपाईँले देश र देशवासीको उन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वायत्तता, स्वाधीनता, सम्प्रभुताका लागि के काम गर्नु? तँ प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री? हजुर, तैँले लुटेर खाने कि मैले लुटेर खाने? हजुर, सर्वहाराको अधिनायकवाद भन्ने तपाईँ, संसदीय प्रजातन्त्रको संविधान लोकतन्त्र ल्याए भन्ने तपाईँ, सी जिनपिङ विचारधाराद्वारा हाम्रो पार्टी चल्छ भन्ने तपाईँ। वाह, तपाईँ सी जिनपिङ विचारधारा र संसदीय प्रजातन्त्रलाई एक ठाउँमा राख्दाखेरि अनि दिउँसै नबौलाएकै गर्ने। हजुर, हेर्नु भएन प्रचण्डजी र केपी शर्मा ओलीजीको भनाभन? त जाली, त मूर्ख, त महाफटा भने। ए म मूर्ख भने त महामूर्ख। दुईटा जड्याले सडकमा झगडा गरे जस्तो। देशको प्रधानमन्त्री, पार्टीका अध्यक्ष, नेपाली जनताले दिएको भोट कहाँ छन् नेपाली? दुईटा जुन पार्टीको एकीकरण भएको थियो, यो त यो पदका लागि, सत्ताका लागि एकीकरण भएको भन्ने कुरा जनताले बुझिसकेका छन्, होइन? समाजको आवाजलाई म विनम्रताका साथ निवेदन गर्न सक्दछु। मैले धेरै आम संसारलाई भनेको छु, यो पार्टी कहिले एकीकरण भयो? एकीकरणै पो भएको छैन। यो नेकपा माओवादी, नेकपा एमाले। हजुर, त्यो दुईटै एमाले र माओवादी छोडेर नेकपा बनेको। तपाईँ माओवादीको अध्यक्ष प्रचण्ड पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ। हजुर, म एमालेको पार्टीको अध्यक्ष केपी शर्मा ओली, म पार्टीको अध्यक्ष छँदैछु। तपाईँको बुहारी बिना मगर त्यो मन्त्री छँदैछ माओवादीको। मेरो एमालेको मान्छे पनि त्यो के अरे यो ईश्वर पोखरेल चाहिँ त्यो मन्त्री छँदैछ। पार्टी कहाँ मिल्यो मलाई भन्नुहोस् त? कहाँ मिल्यो मलाई भन्नुहोस् न? पार्टी नै मिला छैन। हो, यसैले यो मन मिलेको होइन, मत मिलेको भोट पाउनका लागि। यस कारणले गर्दाखेरि र फेरि म आम सञ्चार मार्फत यी तमाम एमाले र माओवादीलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु। माओवादीको नाउँमा 17,000 मान्छे मार्ने, अगुवाई गर्ने प्रचण्डजी, बाबुराम भट्टराईजी, अनि आज तपाईँहरूले 17,000 नेपाली जनता मारेको तिनीहरूका आश्रित मान्छेहरू अहिले नेपालमा माओवादी खोजेर कहाँ पाइन्छ? माओवाद खोज्नुहोस् न, छ कहीँ? छोड्नु। अनि केपी ओलीजी अर्बौंको भ्रष्टाचार लगायतका गतिविधि अथवा व्हाइट बडी काण्ड, ललिता निवास, जे भन्नुहोस्, अब ती सम्पूर्ण कुराको आहालमा चुर्लुमा डुब्नु भएको छ। तपाईँलाई सत्तामा पुर्याउने एमाले चाहिँ कोही। अब तपाईँ कम्युनिस्ट पार्टी भन्नुहुन्छ, मैले कमाउनिस्ट पार्टी भन्छु। सर्वहाराको अधिनायकवाद भन्छन्, म भन्छु सर्वआहारा, देशै खाइसक्ने यिनीहरूको वादी हो भने अहिले यो देशमा सबैभन्दा अर्बौंपति खोज्नु पर्यो भने कम्युनिस्टहरूलाई खोज्नुपर्छ। म त पुँजीवादी विचारधाराको मात्रै भयो त, विचार मात्रै छ, खल्तीमा पैसा छैन।
अनि त्यसै कारणले गर्दाखेरि अहिले कम्युनिस्ट पार्टी के कम्युनिस्ट मार्क्सवादी लेनिनवादी स्टालिनवादी ख्रुश्चेभवादी चाओवादी चाओएनलाईवादी के कम्युनिस्ट एकछिनलाई मान्नुहोस् मेरो नाउँ विष्णु हजुर के विष्णु भने विष्णु त हजारौँ छन् अनि भट्टराई छैन जात थरै छैन सिधै यो पार्टी हो हजुर अनि तपाईँ राजनीति गर्नुहुन्छ यस कारणले गर्दाखेरि ६२-६३ को आन्दोलन पछाडि तपाईले नेपाली जनताका नाउँमा जे परिवर्तन गरे भन्नुभयो होला आखिर तपाईले राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता र सम्प्रभुतालाई समाप्त गर्नु म तपाईलाई आधिकारिक र उदाहरणका साथ भन्दैछु हजुर हाम्रो देशको पार्लियामेन्टले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा यही नेकपाको अध्यक्ष पुष्पकमल दाहालजी होइन राजतन्त्रले लगेको भूमि गणतन्त्रले फिर्ता ल्याए भनेको होइन हो त्यतिखेर पार्लियामेन्टबाट त सरिता गिरी बाहेक सुजाता कोइराला बाहेक त सबैले त्यो समर्थन गरेका थिए त्यसको 3 महिना पुग्दा नपुग्दा आज विद्यार्थीको पाठ्य पुस्तकबाट लिपुलेखको नक्सा किन ल्याउनु भयो तपाईले त्यति मात्रै होइन तपाईले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा हटाएपछि अनि मात्रै सामन्त गोयल काठमाडौँ आयो राजजी यो कुरा बुझ्नुस् तपाई त्यो भन्दा अगाडि आउन कसले रोक्यो पहिले कुरा गर्दा त कोरोना महामारीको कुराले गर्दा हामी आउन सकेनौं भन्थे नि के यो 6-8 महिनाको दरमियानमा भारतका उच्च पदस्थ मान्छेहरू संसार घुम्या छैन अस्ति अमेरिकाको रक्षा परराष्ट्र मन्त्री माइक पोम्पियो लगायतका मान्छे भारत आएन त्यतिखेर जब कोरोना नेपालमा सुरु भएको पनि थिएन कोरोना महामारी पछि कुरा गरौँला भन्थ्यो भारत अहिले कोरोनाले दिनमा सयौं मान्छे मर्न थालेका छन् नेपालमा तपाईले नक्सा हटाएपछि त सामन्त गोयल आए त राष्ट्रियताका कुरा गर्ने सम्प्रभुताका कुरा गर्ने राजनीतिका कुरा गर्ने त्यति मात्रै होइन जसले हामीले हाम्रो राष्ट्रिय त्यो संसदबाट हाम्रो नक्सा निकाल्दा विरोध गर्ने सरिता गिरीलाई त पार्टीबाट कारबाही गरेर निकाल्नु हो तर 3 महिना पछाडि सरिता गिरीले जे भनिन् अहिले किताबमा नक्सा हटाएर त्यही कुरा गर्नुभयो कि भाइ सरिता गिरीले राष्ट्रघात गरेको थियो र उलाई पार्टीबाट निकालेको हो भने केपी ओलीले राष्ट्रवाद गर्नुभयो केपी ओली मात्रै होइन यो राज्य व्यवस्थाका राजनीतिक दल अहिले यो पाठ्यपुस्तकबाट नक्सा हटाउँदा को बोल्यो मलाई भन्नुस् मलाई हो कि होइन मलाई थाहा छैन सेनामा काम गरेका भूतपूर्व केही मान्छेहरूले तपाईलाई सुरक्षा थ्रेट छ भन्न थालेका छन् अब प्रधानमन्त्रीजी त्यतिखेर प्रचण्डले राजीनामा माग्दा मलाई भारतले प्रधानमन्त्री पदबाट निकाल्न लाग्यो मलाई सुरक्षा खतरा बढ्यो भन्नुहुन्थ्यो अनि विप्लवले अब त मलाई मार्दै भयो त्यसकारण मलाई सुरक्षा खतरा बढ्यो भनेर प्रचण्डजीले भन्नुभयो र 69 जना उहाँको सुरक्षा दस्ता बढाइयो हजुर विप्लव र प्रचण्डजी सँगै मिलेर 17,000 नेपाली जनता मारेर गणतन्त्र ल्याएको होइन गणतन्त्र ल्याएपछि तपाईहरु पूर्व राजा भन्नुहुन्छ म पूर्व राजा भन्दिन गद्दीच्युत भएको राजा ज्ञानेन्द्र जिल्ला जिल्लामा एक्लै मोटर चलाएर बुढो मान्छे हिँडिराखेको छ विप्लवले गणतन्त्र ल्याउने मान्छेले मार्दै हो भने ज्ञानेन्द्रलाई मार्नु पर्ने नि प्रचण्डलाई किन मार्छ मलाई भन्नुस् त हजुर कसको लागि ल्याउनु भएको छ मलाई त्यति मात्रै होइन तपाईले अस्ति मुकुन्द नरवणेलाई मानार्थ सेना महारथी पद सेनाको महारथी पदवी दिनुभयो हैन हजुर हामीले नक्सा निकाल्दा कसैको इशारामा नक्सा निकाल्यो भन्ने नरवणेलाई यो संविधानको धारा 5 उनीहरुले बनाएको संविधानको धारा 5
नेपालको राष्ट्रिय हित भनेको नेपालको सम्प्रभु सत्ता, नेपाली जनताको स्वाभिमान, हक, हित, यिनीहरू राष्ट्रिय हितका विषय हुन्। यसको विरुद्धको काम सङ्घीय कानुन बमोजिम अपराध ठहर्छ भनेर संविधानको धारा 5 मा लेखेको छ। नेपालको सम्प्रभुता, राष्ट्रियताको विरुद्ध बोल्ने सेनापतिलाई शीतल निवासमा बोलाएर तपाईँ मानार्थ पदवी तलवार भिराउनुहुन्छ। त्यो राष्ट्रघात हो कि राष्ट्रवाद हो मलाई भन्नुहोस् त। केही कुरा राजु बस्नेतले गरेको भए जेल जान्थ्यो। राष्ट्रिय झण्डा जलाउनेलाई तपाईँले के गर्नुभयो? पाखण्डपन। अहिले तपाईँले कोरोना महामारीको नाउँबाट सम्पूर्ण देवताका मन्दिरहरू बन्द गर्नुभएको छ। तपाईँ मन्दिर जानुभयो भने कोरोना लाग्छ अरे, ढोका थुनेको छ। मुकुन्द नरवडे आउँदा पहिले कहाँ जानुभयो? कुमारी मन्त्री। कसले खोल्यो ढोका? ढोका कसले खोल्यो मलाई भन्नुहोस् न। अनि पशुपतिको दर्शन गर्नुभयो उहाँले, कसले खोल्यो ढोका? यो मेरो देशको देवताको यो 94% ओमकार परिवार बस्ने देशमा मेरो देशको नागरिकले मेरो मन्दिरको ढोका गएर पूजा गर्न पाउँदैन। नेपालको राष्ट्रिय अखण्डता विरुद्ध बोल्ने मान्छेलाई स्वागत गरेर ढोका खोल्ने यही सरकार होइन? दुख्दैन तपाईँ? पीडा हुँदैन? त्यति मात्रै होइन, तपाईँले गणतन्त्र ल्याउनु भएको छ। हेर्नुभयो होला नि, सैनिक जग्गी अड्डामा पृथ्वीनारायण शाहको शालिग राखेको छ। दुईटा सेनापति, हाम्रो सेनापति थापा, पूर्णचन्द्र थापाजी र मुकुन्द नरवडे यसरी बस्नु भएको छ। अनि उहाँ कुरा गर्नु भएको छ। अनि के अरे धर्मनिरपेक्ष राष्ट्र, पहिले देवताको मन्दिर दर्शन गर्न गयो नरवडे। अनि दोस्रो गणतन्त्र, पृथ्वीनारायण शाहको शालिगको तल बसेर उनीहरू वार्ता गर्छन्। यो कस्तो गणतन्त्र हेर्नुहुन्छ? हेर्नुभयो के ल्याउनु भएको छ यो देशमा? अनि राष्ट्रिय झण्डा डढाउँछन्, नेपाली टोपी डढाउँछन्। मुकुन्द नरवडे नेपाली टोपी लगाएर पशुपतिनाथको मन्दिर गए। तपाईँलाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, यस्तो देशको नागरिक तपाईँ र तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर पशुपति विकास कोषको प्रधानमन्त्री संरक्षक हुन्छ। यो भन्दा पाखण्डपन केही हुन्छ? तपाईँ धर्मनिरपेक्षतावादी, पशुपति विकास कोषको संरक्षक। दिस इज हिपोक्रेसी, पाखण्डपन। अनि यस कारणले गर्दाखेरि नेपाली जनताको धर्म मान्न पाउने हक, नेपाली जनताको राष्ट्र, राष्ट्रियता, स्वाधीनता, सम्प्रभुता, मधेस इज नट नेपाल भनेको सुन्नु भएको थियो तपाईँहरूले? 62-63 को आन्दोलनमा मधेस इज नट नेपाल भन्ने नारा लागेको थियो। तर जसले मधेस इज नट नेपाल, मधेस नेपाल होइन भन्यो, त्यही मधेस नेपाल होइन भन्ने मान्छेसँग केपी शर्मा ओलीजीले सम्झौता गर्नुभयो कि भएन? सिकेर आउँछ। तपाईँ नेपाल बनाउँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? यो अवस्था, यो परिदृश्य, यो पृष्ठभूमि, यो काम कारबाहीमा यो देशको तपाईले 2/3 बहुमत दिएर संसद त बनाउनु हो। तपाईको संसदले के गर्यो? रोटी र बेटीको नाउँमा अर्बौंको जनसङ्ख्या भएको भारतीय मूलका मान्छेहरूलाई बिहा गरेकै नाउँबाट नागरिकता दिनुपर्छ भन्नुभयो हैन? हजुर। भोलि रका 4000 5000 केटीहरू सरिता गिरी जस्तै बिहा गरेर आएर चुनाव उठेर आए भने, पार्लियामेन्टमा आए भने, राजु बस्ने जस्ता मान्छे त सडकमा झाडु बढार्दै हुन्छन्, विदेशीको हुन्छ पार्लियामेन्ट। हजुर। त्यति मात्रै पनि होइन, अहिले तपाईले गुठी विधेयक पार्लियामेन्टमा ल्याउनु भयो। गुठी विधेयक पास गर्न सक्यो सरकारले? छैन। अनि यो देशको अदालतको कुरा गर्दैछु म तपाईलाई। संसदीय सुनवाई अन्तर्गत सर्वोच्च अदालतको न्यायाधीशहरू पार्टीका संसद सदस्य भने त पार्टीको सदस्य हो नि, पार्टीको सदस्यसँग शपथ ग्रहण गरेर आउँछन्
धर्मनिरपेक्षको संविधानको एउटा मुद्दामा फैसला गरेको छ। यो 74/8/64 गतेका दिन धर्म संस्कृति सम्बन्धी कुरामा होइन, हाम्रो देशको सभ्यता संस्कृति धरोहर मन्दिर यिनीहरू चाहिँ समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गरेको छ। धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर अनि देवताका मूर्तिहरू भएनन् भने देश डुब्छ भनेर फैसला गर्ने सर्वोच्च अदालतको नैतिकताको यो संविधान कसको लागि बनाउनु? त्यसैले म आम सञ्चार मार्फत सम्पूर्ण नेपाली जनतालाई भन्छु, तपाईँ धर्मनिरपेक्षको शपथ ग्रहण गरेको न्यायाधीश तपाईँ धर्म संस्था रहेनन् भने देश रहँदैन भन्नु। गीतामा श्रीकृष्णले भन्नुभयो, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि। अनि तपाईँ त्यही देवादिदेव महादेव, त्यही भगवान बुद्ध, तपाईले सी चिनफिङको नेपालमा भ्रमण हुँदा महामहिम सी चिनफिङ तपाईलाई शान्तिका अग्रदूत भगवान बुद्धको देशमा स्वागत छ भनेर लेख्नु भएन? हजुर। अनि जसलाई भगवान धर्मनिरपेक्ष भयो त्यसले भगवानको नाममा सी चिनफिङलाई बोलाउने? यो भन्दा पाखण्ड के हुन्छ र तपाईहरुसँग कति कुरा? हजुर, देश नेताले बिगारे भन्छन्, कोही ब्युरोक्रेसीले बिगारे भन्छन्। अब स्वर्गीय नेता गणेश मानकै कुरा गर्ने हो भने नेपाली जनता भेडा हुनु पनि भनेछन् हैन? साँच्चै भन्दा देश चाहिँ कसले बिगारेको भन्नुहुन्छ तपाईँ? देश जनताले बिगारे। कसरी? तपाईले 62-63 सालमा 47 को संविधानको विरुद्धमा ढुङ्गा हान्दाखेरि भारतको दिल्लीमा भएको 12 बुँदे समझदारीमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षको नाउँमा, धर्मनिरपेक्षको नाउँमा ध पनि छैन, संघीयताको स पनि छैन, गणतन्त्रको ग पनि छैन भने तिमीले आन्दोलन गर्दाखेरि नभएको एजेन्डामा किन भोट हाल्यौ? नेता के कुदेर गएर सिकन्दरबारमा बस्या हो? कुदेर जाँदा हुने भएको भए त म पनि गएर प्रधानमन्त्री हुन्थे नि। भोट कसले हाल्यो? भोट त जनताले नै हाल्यो। अनि तपाईँ मलाई त्यो विष्णु भट्टराई भने चोर हो साला, तर पनि मेरो पार्टीको अध्यक्ष हो, भोट त्यसैलाई दिएँ भन्नुभयो, मलाई भोट दिनुभयो, म चाहिँ सिंहदरबारमा गएँ। अनि तपाईँ चाहिँ आफ्नो भएको 2-4 बिघा जग्गा पनि धरौटी राखेर उहाँ अरब कुवेततिर भाँडा मोल्नलाई झोला बोकेर एयरपोर्टबाट उता जानु, अनि उताबाट रेमिटेन्स पठाउँछन्, म यहाँ भ्रष्टाचार गरेर लुटेर खान्छु। तपाईँ उहाँ कोरोना लागेर मर्नुभयो भने आउन पनि दिँदैन, अनि तपाईँ डढ्न पनि पाउनु। हजुर, कसले बनायो? कसले बिगारे? यस कारणले गर्दाखेरि हामीले जे आन्दोलन क्रान्ति जे भन्यौं होला त्यसले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता बलियो भएछ कि दुब्लो भएछ? अब नेपाली जनताले बुझ्नु पर्यो कि परेन? हजुर, थाहा पाउनु पर्यो कि परेन? तपाईलाई म भोट दिएर पार्लियामेन्टमा पठाउने, तपाईँ 1 करोडको सुशासनको तकमा एउटी विधवा आइमैसँग लिने हैन तपाईँ? हजुर। अनि भन्ने बेलामा धर्मनिरपेक्ष भने होली वाइन पिउने होइन तपाईँ? अनि तपाईलाई भोट हालिहाल्ने यिनै जनता हुन् भनेदेखि देश कसले बिगार्यो? नेता कुदेर नेता भइन्छ, जनताले भोट दिएरै भएको। भनेपछि नेपालमा धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र नै बीज वृक्षको रूपमा साबित हुन लागेको हो त तपाईँ के भन्नुहुन्छ? साबित हुन लागेको होइन, साबित भयो। साबित भइसक्यो। साबित भयो, भइराखेको छ, त्यसको निरन्तरता छ। हजुर। र नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, स्वाभिमान, शान्ति, समृद्धि 250 वर्षको यो मुलुकको इतिहासमा राष्ट्रिय झण्डा डढेको देख्नु भएको थियो? कसले डढायो? नेपालीले नि डढायो, मङ्गोलको नाउँमा डढायो। र हाम्रो देवादिदेव भूमि यो नेपाल भनेको नेपालको बुटबलमा रामापिथेकस भन्ने मानवको अस्थि पञ्जर आजभन्दा 1 करोड वर्ष अगाडि भेटियो। त्यो सभ्यता भएको मुलुक, देवादिदेव महादेव पशुपतिलाई नेपाली जनता अथवा संसारका हिन्दूहरूले पूजा गर्छन्। हजुर।
समुद्र मन्थन गर्दाखेरि अमृत निस्कियो देवता र दानवको बिचमा झगडा भयो, अमृत तैँले खाने र मैले खाने। अनि अमृत खायो अरे, फेरि समुद्र मन्थन गर्दा विष निस्क्यो। कसले खाने विष? विष त कसैले खाएन। देवादिदेव महादेवले हलाहल विष पिउनुभयो र उहाँ सर्पमा घाँटीमा सर्प बेचेर बेरेर नीलकण्ठ कहलाउनु भयो। तर विष खाने चाहिँ भगवान भयो, अमृत खानेहरू कहाँ मरेर सिद्धि। हेर्नुहोस् त। त्यसैले राज्य सत्ता भनेको हलाहल विष पिएर जनता बचाउनुपर्छ। यस्तै हुन्छ राज्य सत्ता, सामन्त गोयललाई खुट्टा ढोक्ने। नेपालका राजाहरूको कुरा गर्ने हो भनेदेखि म तपाईँलाई एउटा उदाहरण दिउँ। हालाकि यो कुनै रेकर्डेड कुरा होइन। तत्कालीन नेपालको राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग उद्घाटन गरेपछि त्यसको 2-3 महिना पछाडि दिल्ली जाँदा महामहिम प्रधानमन्त्री इन्दिरा गान्धीजीले राजा महेन्द्रलाई भन्नुभयो, यो भारत र नेपालको सिमाना पर्ने ठाउँमा तपाईँले आफ्नै राजमार्ग उद्घाटन गर्न पाउनुहुन्छ, हामीलाई किन सोध्नु भएन भनेपछि राजा महेन्द्रले भनेछन्, तपाईँले त त्यहाँ नेपाल र भारतको सिमाना भन्नुभयो, मैले त यो कोठाभित्र नेपालको देखिरहेको छु भन्नुभएको छ। म्याडम गान्धी त चकित परिन्, के भनिरहेको छ यो मान्छेले। तपाईँ यहीँ वरिपरि हेर्नुहोस्, नेपाल देख्नुहुन्छ, यहीँ छ नेपाल। यसो पछाडि फर्केर हेरेको हाम्रो गोर्खा रेजिमेन्टको केटा खुकुरी भिरेको टोपी लगाएर इन्दिरा गान्धीको गार्ड भएर बसिरहेको छ। अहिले पनि 40,000 तिम्रा हाम्रा भाइ छोरा भारतको स्वाधीनताको रक्षा गर्न सिमानामा लडिराखेका छन्। मुकुन्द नरबडे हामीले नक्सा निकाल्दा चीनको इसारामा निकाल्ने हो भन्नेलाई यहाँ बोलाएर सलाम गर्नुहुन्छ तपाईँ। अनि देश कसले बिगार्यो? नेताले बिगार्यो, जनताले बिगार्यो। दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि तपाईँको घर सधैँ कमजोर भयो भने न म सधैँ तपाईँकोमा झगडा लगाइराख्न पाउँछु। यो देशमा पहिलो पटक तपाईँले बनाउनु भएको राष्ट्रपति रामवरण यादवजी, त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुँदा त्यतिखेरको बालवाला सेनापति निकाल्नलाई भन्दा रामवरण यादवजीले मान्नु भएन। अनि होइन म भैँसी चराउन आएको मान्छे, भैँसी गोठालो नै हुन्छु, तर यो कुरा मान्दिनँ भन्नु। म त्यतिखेर एउटा पार्टीको कार्यक्रममा हेटौँडा पुगेका थिएँ। त्यहाँ महेन्द्र चोकमा महेन्द्रको शालिग निकालेर गौतम बुद्धको शालिग राखेर छ। मैले यसो विचार गरेँ, होइन मेरो दिमागै गलत रहेछ, यो त राजा बिग्रियो भने के अरे राजा हट्यो भने बुद्ध भगवान बन्ने रहेछ, अनि राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो हुने रहेछ। अब भैँसी गोठालो रोज्ने कि बुद्ध रोज्ने? अनि यो देशको त्यतिखेर उपराष्ट्रपति भएको परमानन्द झा सर्वोच्च अदालतबाट रिटायर गरेको जज हो। उसले शपथ ग्रहण गर्दा म नेपाली बोल्न जान्दिनँ भनेर हिन्दीमा शपथ ग्रहण। अहिलेको विधवा देवी भण्डारी विद्यादेवी भण्डारी त्यो नेपालको राष्ट्रपति भनेको पद होइन, राष्ट्रपति भनेको संस्था हो। राजतन्त्र भनेको ठाउँमा तपाईँले गणतन्त्र ल्याउनु भएपछि अहिले पार्टीको कार्यकर्ता हो विद्यादेवी भण्डारी कि नेपालको राष्ट्रपति? वामदेव गौतम जो यत्रो आलोचित भएर बसेको छ, त्यसैलाई बोलाएर पार्टीको झगडा मिलाऊ भने होइन? अनि यो देशको राष्ट्रपति त नेपाली जनताको राष्ट्रपति होइन रहेछ नि। हो, सयौं थुङ्गा फुलका एउटै माला, त्यो मालामा आबद्ध गर्ने के हुन्छ? संवैधानिक राज संस्था हुन्छ, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हुन्छ, राष्ट्रिय एकता अखण्डताका प्रतीक पृथ्वीनारायण शाह हुन सक्छ। तपाईँ भारतमा गएर महात्मा गान्धीको शालिगमा पूजा गर्ने प्रचण्डजी नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हालेर ढाल्छौ, अनि त्यही देशका युवा एमाले माओवादी र काङ्ग्रेस भएर पार्टी बनाएका छन्। वाह, अनि राष्ट्रियता चाहियो, राजनीति चाहियो। यसै कारणले यो राज्य प्रणाली नेपाल र नेपाली जनताको लागि होइन। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। ठिकै छ,
मलाई पनि आएर मेरा आफ्ना कुरा राख्ने मेरो अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरिदिनु हो। तपाईहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।